र सङ्घर्ष समितिका पनि सबै सहयोगदाताहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला त यो आयोजनाको लागि म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र सुरुमै हिजोको आम हडतालको तयारीका सन्दर्भमा सर्लाही जिल्लाका एकजना होनहार युवा नेता कमरेड राजाराज वाग्देको दुःखद मृत्यु भएको छ। सडक दुर्घटनामा भनिएको छ, तर त्यो अझै अध्ययन गर्नुपर्ने प्रकृतिको छ त्यो, तर पार्टीले अध्ययन गर्दै पनि छ। म यस सन्दर्भमा राजाराज वाग्देप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवार र अरू आफन्तजन सबैलाई समवेदना व्यक्त गर्न चाहन्छु। अब तपाईहरुले प्रश्नहरू राख्नु भएको छ। हुन त पार्टीको तर्फबाट हामीले कुन उद्देश्यको निम्ति र कसरी हिजोको आम हडतालको कार्यक्रम गर्यौं भन्ने बारेमा कमरेड माधव नेपालले स्पष्ट ढङ्गले राखि नै सक्नु भएको छ। तर पनि तपाईहरुले फेरि केही जिज्ञासाहरू राख्नु भएको छ। म पहिला त के भन्न चाहन्छु भने यो समग्र परिवर्तनको प्रक्रिया, संघीय लोकतान्त्रिक गणतन्त्र संविधान, यो सबैका सन्दर्भमा हामीले जो अपेक्षा गरेका थियौं, अब निर्वाचनपछि स्थायित्व हुनेछ, विकास समृद्धि हुनेछ भनेर जे सोचेका थियौं, र अझ मैले नै तपाईहरुको अगाडि तथ्यलाई राख्दा म नै वाम गठबन्धन गरौं र चुनावमा जाउँ भन्ने कुराको केपी ओलीसँग प्रस्तावक हो म, र पार्टी एकता पनि गरौं। अब हामी शान्तिपूर्ण ढङ्गले बहुदलीय प्रतिस्पर्धा, स्वतन्त्र न्यायपालिका लगायत सबै मूलभूत विषयमा हामी समान सोचमा छौं र समान प्रक्रियामा भइसकेपछि पार्टी एकताको पनि संकल्प गरौं भन्ने प्रस्तावक पनि म नै हो। तर त्यसो गर्दा देशमा अब चाहिँ राजनीतिक स्थिरता आवश्यक छ र देशमा अब जनताको निम्ति विकास, निर्माण र समृद्धिको एउटा नयाँ यात्रा आवश्यक छ भनेर गरिएको थियो। र 3 वर्ष पुग्दा नपुग्दै यो दुर्घटनामा पर्यो। त्यसकारण मैले अस्ति 9 गतेको सभामा पनि, विरोध सभामा पनि भनेको थिएँ, यसको निम्ति हामीले पनि आफ्नो आत्मसमीक्षा गर्नुपर्छ। कहाँ हाम्रो त्रुटि भयो, हामीले किन समयमै यो प्रवृत्तिलाई रोक्न सकेनौं। प्रवृत्ति त देखिया थियो, बहस त चलेकै थियो पार्टीभित्र, तर त्यसलाई यो हदसम्म देशलाई दुर्घटनामा लाने ठाउँसम्म जान नदिने चाहिँ हामी कहाँ चुक्यौं भन्ने कुराको समीक्षा पनि हामीले गर्नुपर्छ भनेर मैले सार्वजनिक सभामै भनेको थिएँ। म तपाईहरुसँग पनि यो कुरा फेरि एकचोटि हामी त्यो आत्मसमीक्षाको प्रक्रियामै छौं र एउटा श्वेत पत्रको तयारीमा पनि छौं। हामी भएको के हो यथार्थ, त्यो कुराको जानकारी जनतालाई पनि हुनु पर्यो, इतिहासमा यसलाई दर्ज गरिनु पर्यो भनेर हामी त्यसको तयारीमा पनि छौं। यो कुराको जानकारी पनि म तपाईहरुलाई पार्टीको तर्फबाट गराउन चाहन्छु। दोस्रो, तेस्रो कुरा यहाँ प्रश्न उठ्यो, तपाईहरु आफै असक्षम भयौं अब हामी भन्ने लागेको छ कि छैन भन्नुभयो। हामी आन्दोलनमा छौं, त्यसकारण यो क्षमता र असक्षमताको कुरा होइन। राष्ट्र र जनताप्रति निष्ठावान हुने र राष्ट्र र जनताको हितप्रति, लोकतन्त्रको हितप्रति, संविधानवादको पक्षमा चाहिँ संघर्षमा जाने र नजाने कुरा हो क्षमताको कुरा हो। यदि तपाईले भने जस्तो तपाई हिंसाबोधको ढङ्गले सोच्ने, अब हामी पनि असफल भइयो भन्ने ठान्ने मान्छे आन्दोलनमा जाँदैन। संघर्षको मैदानमा फेरि एकचोटि जस्तोसुकै मूल्य चुकाउन पनि तयार छौं भनेर लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, संविधानको पक्षमा सडकमा जाने भनेको त्यही नै सबभन्दा ठुलो क्षमता हो। मैले भने आत्मसमीक्षा त हामी गर्छौं, हाम्रो पनि त्रुटि भएको छ, तर त्यसको अर्थ चाहिँ हामी अब असक्षम भयौं, बाटो छोडिदिनुपर्छ भनेर फेरि पलायन हुने पक्षमा हाम्रो पार्टी छैन। हामी कोही पनि नेताहरू पलायनको पक्षमा छैन। हामी फेरि पनि सङ्घर्ष गर्ने, फेरि पनि राष्ट्र र जनताको पक्षमा, लोकतन्त्र र संविधानको पक्षमा लडाईँको मैदानमा छौं। त्यसकारण साथीहरू, तपाईहरुले विषयलाई बुझ्दाखेरि यसरी बुझ्नु नै उचित हुन्छ भन्ने मलाई लाग्छ।
र अहिले जे परिवर्तन भएको छ, युद्धलाई शान्तिमा रूपान्तरण, शान्ति सम्झौतालाई संविधान सभामा रूपान्तरण, संविधान सभालाई संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा रूपान्तरण, अनि एउटा चाहिँ बलियो सरकार निर्माणमा पहल कदमी, यी सबै हाम्रो पार्टीका, हाम्रा नेताहरूका योगदानहरू, त्याग तपस्याहरूका परिणाम हुन्। त्यसैले यसलाई मिनिमाइज गरेर हेरियो भने त्यो न्याय चाहिँ हुँदैन भनेर पनि म भन्न चाहन्छु। त्यसैले हामी अहिले पनि फेरि पनि सत्यको पक्षमा हामी लडाइँमा छौँ। अहिले जे भइराखेको छ यो हामी सबैले भनेका छौँ प्रतिगमनतिर हो, र यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विषय होइन। पत्रकार साथीहरू, म बडो दरोसँग र गम्भीरताको साथ भन्न चाहन्छु, यो पार्टीभित्रको मात्रै विषय हुँदै होइन। तपाईँ पत्रकारितामा काम गर्ने साथीहरू मेन स्ट्रिम मिडिया जति छ, मैले हिजो एकजना पत्रकारसँग कुरा गर्दै गर्दा झन्डै 90% यो प्रतिगमन नै हो, यो संविधानमाथि घात नै हो, यो लोकतन्त्रको हत्या गर्ने प्रक्रिया नै हो भन्नेमा छ भनेर उहाँले भन्नुभयो, र हेर्दा त्यस्तै देखिन्छ पनि। यस हिसाबले भन्दा तपाईँहरू किन, तपाईँहरू त कम्युनिस्ट पार्टीको सदस्य त होइन सबै, त तपाईँहरू त पत्रकारिता गरिराख्नु भएको छ, अथवा अरू मेन स्ट्रिम मिडियाका जो छन् ती सबै कम्युनिस्ट पार्टीका त मान्छे होइन। तर ती सबै चाहिँ किन प्रतिगमनका विरुद्ध, संविधानवादका विरुद्ध भएको हमला रोक्नुपर्छ भनेर किन लाग्नु भएको छ? बुद्धिजीवीहरू, साहित्यकारहरू, कवि कलाकारहरू, नागरिक आन्दोलन, संविधान र कानुनको क्षेत्रमा विशेष दक्षता हासिल गरेका, अनुभव हासिल गरेका वरिष्ठ व्यक्तित्वहरू किन यो प्रतिगमन नै हो? देश निकै अप्ठ्यारो ठाउँतिर जाँदैछ भनेर उहाँहरूले कहिले संयुक्त वक्तव्य, कहिले आन्दोलन, सडकमा नाटक, यो सबै चाहिँ जो प्रदर्शन भइरहेका छन् यो कम्युनिस्ट पार्टी भएर भएको हो र? हाम्रो कम्युनिस्ट पार्टीले व्यक्तिका लागि लडा गरे पद पाउनको लागि, त्यसो भएर सबै लाग्यो हो त भन्दा त होइन नि यो कुरा त। अनि नेपाली कङ्ग्रेस अथवा जनता समाजवादी पार्टी अथवा भएका सबै पार्टीहरू, सबै जनसङ्गठनहरू यो चाहिँ असंवैधानिक नै हो, अलोकतान्त्रिक नै हो भनेर सबै त सडकमै छन्। ती कम्युनिस्ट पार्टीका त होइनन्। यदि कम्युनिस्ट पार्टीभित्रको व्यक्तिको पदको मात्रै लडाइँ हुन्थ्यो भने त सिँगै राष्ट्र केपी र केपीको वरिपरिको गुट र केपी सत्तामा भएको हुनाले त्यसबाट त्यसको दुरुपयोग गरेर मान्छेलाई उपयोग गर्ने बाहेक अरू सबै विरोध किन छ? म फेरि पनि प्रश्न गर्न चाहन्छु, यो देशका सबैभन्दा राम्रा ब्रेनहरू, राम्रा दिमागहरू प्रतिगमन नै हो, यसलाई रोक्नुपर्छ भन्नेमा छ। अब स्वार्थीहरू, अवसरवादीहरू, क्षणिक फाइदाको निम्ति, तुच्छ फाइदाको निम्ति लाग्नेहरूको कुरा छोड्दिउँ। हिजो पञ्चायतको बेला मैले त भन्ने गरेकै छु, तपाईँहरूले सुनिराख्नु भएकै छ। सामन्तहरूले आयोजना गर्ने पञ्च र्यालीमा देशभरिबाट लाखौँ मान्छे जुटाउने गरेको देखेकै हो। ४० सालको आन्दोलनको ठिक्क अगाडि कता कता पञ्च र्याली हुन्थ्यो। त्यसैले यो मान्छेहरू देखिया छन् भनेर भन्ने कुरा मात्रै होइन, सत्य कसको पक्षमा छ, लोकतन्त्रको पक्षमा साँच्चै को छ र को छैन भनेर पो हेर्ने हो। मान्छेका टाउका कति कसरी छन् भन्ने मुख्य कुरा होइन। हामीले हिजो पञ्च र्याली लाखौँ मान्छे उठ्दाखेरि पनि यो पञ्च र्याली नै हो भनेर त्यसको विरोध गऱ्यौँ र हामी आन्दोलनमा होम्यौँ। किनकि हामी सत्यको पक्षमा थियौँ, हामी निरङ्कुशताको विरुद्ध थियौँ, हामी लोकतन्त्रको पक्षमा थियौँ, हामी गणतन्त्रको पक्षमा थियौँ। कारण यहाँ सवाल यसरी हेर्ने हो जस्तो लाग्दैन। व्यक्तिलाई तपाईँहरू नहेर्नुहोस् भन्ने मेरो अनुरोध छ, मुद्दालाई हेर्नुहोस्। मुद्दा के हो, कुन मुद्दाको लागि हो, त्यसकारण यसलाई त्यो रूपमा बुझ्न ठिक होला भन्ने लाग्छ मलाई। अब हिजोको आम हडतालको बारेमा कुरा आइ नै सक्यो, म लामो व्याख्या गर्न चाहदिनँ। यो संवैधानिक परिषदको जो विभिन्न संवैधानिक आयोगमा नियुक्तिहरू भए ती नैतिक दृष्टिकोणले, कानुनी दृष्टिकोणले र संवैधानिक दृष्टिकोणले एउटा निकै ठुलो प्रतिगमनको, प्रतिक्रान्तिको भन्नुहोस्, लोकतन्त्र विरोधी चाहिँ हरकतको एउटा पराकाष्ठा हो।
तपाईहरुले कतिको हिसाब गर्नुभएको छ मलाई थाहा छैन। अध्यादेश ल्याइयो 11-12 बजेतिर अनि 3-4 घण्टा पछि परिषदको बैठक बोलाइयो। त्यो अध्यादेश अन्तर्गत जुन हुनै सक्दैन तुरुन्तै राष्ट्रपतिबाट स्वीकृति गराइयो अनि संवैधानिक परिषदका मा सभामुख र प्रतिपक्षको नेताको उपस्थिति छैन, कोरमै पुग्दैन। एकातिर कमसे कम 48 घण्टा अगाडि जानकारी दिनुपर्ने, सूचना गर्नुपर्ने, त्यो पनि छैन। अर्कोतिर अध्यादेश ल्याइसकेपछि सबैलाई बैठकमा आउने वातावरण बनाउनु पर्ने, त्यो पनि छैन। अल्पमत बसेको छ, कोरम पुगेको छैन। कोरमै नपुगेको बैठकले नियुक्ति गरिएको छ। नियुक्ति गरिसकेपछि प्रधानमन्त्री आफै, हामी त त्यति बेलासम्म पार्टी उहाँले विभाजित गरिसक्नु भएको थिएन, स्थायी समितिको बैठक चलिरहेको थियो। स्थायी समितिको बैठकमा उहाँ आउनुभयो, हामी पनि छौँ सबै। नियुक्ति गरेकै छैन भन्नुभयो उहाँले। त्यहाँ स्थायी समितिका हामी 45 जना र अरू चाहिँ आमन्त्रित गरेर हामी 50 जना नेताहरू छौँ त्यहाँ बैठकमा। गरेकै छैन, मैले भनेपछि गरेकै छैन त नियुक्ति भन्नुभयो उहाँले। अनि अध्यादेश फिर्ता लिन्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभयो, तर पछि बुझ्दाखेरि नियुक्ति भइसकेको रहेछ, त्यो पनि अल्पमतले, कोरमै नपुग्याइकन। त्यो संविधानको व्यवस्था, कानुनको व्यवस्था, हाम्रा नजिरहरू, परम्परा सबैका विरुद्ध, ती सबैलाई भाँचफुच पारेर निचोरेर, यो निचोरेको त लोकतन्त्रलाई हो नि। तपाईहरु किन प्रचण्ड र माधव नेपाललाई हेर्नुहुन्छ? यिनीहरूको हो कि होइन भन्नेतिर किन जान पर्यो? यसरी निर्ममतापूर्वक लोकतन्त्रको हत्या भयो नि त। राज्य सत्तालाई चाहिँ बडो जङ्गली रूपले क्याप्चर गर्ने प्रयास भयो नि त। यो सही कि गलत भनेर पो हेर्ने कुरा हो। हामी यसका विरुद्ध खडा छौँ। हामीले हिजो, हामीलाई रहर चाहिँ होइन। तपाईहरुलाई थाहा छ, आन्दोलनको हाम्रो संघर्ष समितिबाट पहिलो चरणको कार्यक्रम घोषणा गर्दा पनि उठेको थियो, आम हडताल गरौँ, नेपाल बन्द गरौँ भन्ने कुरा उठेको थियो। गर्न हुँदैन। हामीले पहिला पनि भनेका छौँ, सकेसम्म जनतालाई अप्ठ्यारो पर्ने गरी आन्दोलन कार्यक्रम गर्न हुँदैन भनेर पहिलो चरणमा हामीले बन्द नराखेर अरू नै राखौँ भनेकै हो। दोस्रो चरणको कार्यक्रम घोषणा गर्दा पनि त्यो नराखेकै हो र हामीले फेरि यो राखिराख्छौँ भन्ने पनि हाम्रो होइन। तर यो पटक संवैधानिक परिषदको र भूमि आयोग सम्बन्धी नियुक्तिको कुराले जसरी राज्य सत्ता एकजना मान्छेले निर्ममतापूर्वक क्रूर ढङ्गले सबै मूल्य मान्यता, सबै संवैधानिक हाम्रा प्रावधानहरूलाई कुल्चिएर गरेपछि चाहिँ अब चाहिँ त गुण्डागर्दी, गुण्डाराज नै हुने भयो भन्ने देखियो। यो कुनै मान्यतामा छैन। मैले यसको बारेमा धेरै भन्न सक्छु, तर अहिले सायद आवश्यक छैन। तपाईहरुले बुझि पनि राख्नु भएको छ भने यसलाई त तुरुन्तै प्रतिवाद गर्नु पर्यो। तपाईले लागेको कपडा कसैले खोस्यो भने तपाईले पहिलो काम गरेर तुरुन्तै प्रतिवाद गर्नुहुन्छ नि। मेरो कपडा किन, मेरो घडी खोस्यो या मेरो केही सामान खोस्यो भने त तुरुन्तै प्रतिवाद गर्नुपर्ने हुन्छ नि। यस्तै हो हिजोको आम हडताल, जातिवृत्ति भयो। त्यसकारण हामी सडकमा तुरुन्तै आम फाल्न पर्ने स्थिति भयो। हामी गयौँ, हामीले भन्यौँ यो हाम्रो रहर थिएन, यो राज्य रहेन। अब न कुनै संविधान, न कुनै लोकतान्त्रिक मान्यता, न कुनै परम्परा, न कुनै केही। जे मनलाई त्यही एउटा व्यक्तिले गर्ने हो भने के हो भनेर जनतालाई हामीले अपिल गर्न खोजेकै हो र हाम्रो मूल्याङ्कनमा जनताको साथ भयो भन्ने छ। जनताले साथ नदिएको भए हिजोको बन्द, मैले त अझ यहाँ काठमाडौँको मात्रै कुरा होइन, काठमाडौँ त तपाईहरुले पनि सबैले देख्नु नै भएको छ, देशभरि पनि देख्नु भएको छ। मैले विभिन्न प्रदेशको साथीहरूसँग सोद्धाखेरि हाम्रो साथीहरूको उपस्थितिले भन्दा पनि जनताले स्वतःस्फूर्त बजार बन्द गर्थे, पुरैकै पुरै बन्द, पोखरा जस्तो ठाउँमा। जनताको साथ नभइकन त्यो हडताल सफल हो। जनताको भित्रबाट जातिवृत्ति नै गरे है, यो सरकार त के सरकार भयो भन्ने लागेको हुनाले जनताको समर्थन भयो, नैतिक समर्थन भयो। त्यसकारण त्यो मूलतः सफल भयो। तर हामी फेरि सधैँ आम हडताल राखिराख्छौँ भन्ने हाम्रो कुनै नीति पनि छैन। त्यसबाट जनतालाई पर्न गएको दुःख मर्काप्रति हामीले क्षमायाचना गरि पनि राखेका छौँ। हिजैदेखि हामी बोल्दाखेरि मर्का त केही परेको छ, अझ श्रमजीवीहरूलाई दैनिक ज्यालादारी गर्नेहरूलाई बढी परेको छ।
तर अब देश निकै अप्ठ्यारो ठाउँमा जान लागेको हुनाले हामी बाध्य भयौँ हामी सधैँ यस्तो चाहिँ गर्दैनौँ पनि भनेका छौँ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब चाहिँ आम हडताल हुन पनि सक्छ, तर त्यो जनताको पहलमा हुन्छ। आन्दोलन चर्किँदै गयो, अब संयुक्त हुँदै गयो, अब सरकारको ज्यादती र निरङ्कुशता तानाशाहीपन बढ्दै गएपछि जनता स्वतः आएर हप्तौँसम्म चाहिँ हडताल हुने गरेको छ नि त। नेपालको इतिहासमा त आन्दोलनको क्रममा जनताले त्यसरी गरेका छन्। त्यस्तो चाहिँ हडताल त हुन्छ, त्यस्तो हडतालमा हाम्रो समर्थन पनि हुन्छ, तर लगातार जनतालाई अप्ठ्यारो पर्ने गरी आम हडताल राख्ने हाम्रो अहिले कुनै नीति निर्णय छैन। हिजोको हडताल जरुरी थियो भन्ने हामीलाई अहिले पनि लागेको छ। जनताले त्यसलाई अप्ठ्यारो भए पनि साथ दियो भन्ने पनि हाम्रो ठम्याइ छ र जनताको नैतिक समर्थन बिना त्यो सफल भएको होइन। मूलभूत रूपमा त्यो सफल भएकै छ र हामीले फेरि सबै चिजलाई बल प्रयोग गरेर रोक्न खोजेका पनि थिएनौँ। हामीले जनतालाई अत्यावश्यक सवारीहरू चल्न दिने, त्यस्ता दोकानहरू खोल्न दिने, जनताको दैनिक चाहिँ कामहरूको निम्ति नभई नहुने स्वास्थ्यसँग सम्बन्धित या अरू खाद्यान्नसँग सम्बन्धित त हामीले भनेकै थियौँ। पण हाम्रो संवेदनशीलता जनताप्रति छ भन्ने कुरा हो। यो मैले यो कुरा पनि प्रश्न राख्न चाहेँ। अब हामीले आन्दोलनको स्वरूप फेर्ने भनेको कस्तो पर्यो भने हामी त ६२-६३ को जनआन्दोलन 19 दिने जनआन्दोलनसम्म आउँदा अब यस प्रकृतिको आन्दोलन गर्न सायद पर्दैन। नेपालमा संविधान सभाको चुनाव, शान्ति सम्झौता, संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि र एउटा युगान्तकारी परिवर्तनतिर हामी गइसकेपछि अब आन्दोलन तुरुन्तै यस प्रकृतिको गर्नु पर्ला भन्ने त सोचिएको थिएन। तर अहिले परिस्थिति कस्तो बनेको छ भन्दा चाहिँ हामी फेरि एकचोटि सडकमा फेरि एकचोटि आन्दोलन लोकतन्त्रकै लागि जानु परेको छ र हामी जनतालाई साथ लिएर, जनताको विश्वास लिएर नै हामी जान चाहन्छौँ। हामी हातेमालो गर्न चाहन्छौँ। तपाईँहरूले यो प्रश्न नि सोध्नुभयो, अरू पार्टीहरू संयुक्त आन्दोलन हुन सक्छ आदिमबाट भन्ने पनि कुरा आयो, के साँच्चै हो कि होइन? म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि 5 गते पुसमा चाहिँ संसद भङ्ग गर्ने, विघटन गर्ने सिफारिस भएदेखि नै हामी पार्टीहरूको बिचमा सहकार्य गरि नै राखेका छौँ। पहिलो बैठक हामीले नै आयोजना गर्यौँ, सर्वदलीय बैठक सिंहदरबारमा, र हामीले अब संयुक्त रूपले यसको प्रतिवाद गर्नुपर्छ, यो असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने कुरा गऱ्यौँ र ल ठिक छ ढङ्गले आन्दोलनमा जाउँ, त्यसपछि बिस्तारै संयुक्त बनाउने प्रयास हुनुपर्छ भनियो। दोस्रो बैठक नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा बसियो। त्यहाँ पनि हामीले गम्भीर रूपले छलफल गऱ्यौँ। यो त परिस्थिति निकै चुनौतीपूर्ण छ, गम्भीर छ, देश निकै अप्ठ्यारो ठाउँतिर जाँदैछ भन्ने छलफल भयो। त्यहाँ पनि हामीले यो असंवैधानिक नै हो, अलोकतान्त्रिक नै हो, तर अहिले आफ्नो आफ्नो ढङ्गले आन्दोलन गर्दै जाउँ, एउटा बिन्दुमा गएर फेरि यसलाई संयुक्त बनाउने बारे सकारात्मक ढङ्गले सोचौँ भनेरै हामी उठेको हो। यसबिचमा हाम्रा नेता साथीहरू, अझ खास गरी कमरेड माधव कुमार नेपाल र मैले नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी, अरू पार्टीहरूसँग, थुप्रै पार्टीहरूसँग, विभिन्न सङ्घ संस्थासँग, नागरिक आन्दोलनसँग हामी लगातार छलफलमा छौँ। किनकि यो विषय सिङ्गै राष्ट्रको विषय बनेको छ, त्यहाँ सिङ्गै राष्ट्रलाई एकताबद्ध गरेर लानुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारण हामी सहकार्यमा छौँ, अन्तर्क्रियामा छौँ र हाम्रो कोसिस छ कि आन्दोलनलाई अब संयुक्त गरौँ। एक्लै गर्नुभन्दा संयुक्त गर्दा नै त्यसले दिने प्रभाव, त्यसको असर चाहिँ ठुलो हुन्छ भएर हामी लगातार छलफलमा छौँ। त्यसकारण मलाई लाग्छ अहिले नागरिक आन्दोलनको तर्फबाट पनि, पार्टीहरूको तर्फबाट पनि चाहिँ अब हामी जोडिँदै जानुपर्छ भन्नेतिर सकारात्मक सोच विकास भएकै छ। हो, पार्टीहरूभित्र केही व्यक्तिहरूका आफ्ना सोच हुन सक्छन्, त्यहाँ मतमतान्तर हुन सक्छ, तर मूल ट्रेन के छ भनेर हेर्ने हो। पार्टीहरूको भित्रको मूल ट्रेन के हो भनेर हेर्दा अहिले चाहिँ असंवैधानिक अलोकतान्त्रिक कदम हो यो र यसलाई करेक्सन गरिनुपर्छ भन्ने नै सबै राजनीतिक दल, नागरिक आन्दोलन, बुद्धिजीवी, पत्रकार सबैको पनि भावना र विचार त्यही नै हो। त्यसैले नै संयुक्त आन्दोलनको आधार दिएको छ। तपाईँ हामी सबै एकै ठाउँमा हुने आधार त्यही इस्युले दिएको छ, मुद्दाले दिएको छ भन्ने मलाई लाग्छ।
अब तपाईहरुले यहाँ मलाई हिजोको सन्दर्भमा पनि केही प्रश्न सोध्नु भएको छ एमसीसी को बारे भनेर। एमसीसी बारे तपाईहरुलाई थाहा छ, हाम्रो पार्टी भित्र छलफल चल्यो। पोहोर साल केन्द्रीय समितिको बैठकमा छलफल चल्यो। केन्द्रीय समितिले कार्यदल बनायो। कार्यदलले चाहिँ सुझाव प्रतिवेदन दिएको छ र हामीले पार्टीले अन्तिम निर्णय गरिसकेको स्थिति छैन। पार्टीले यही गर्ने भन्ने त्यो सुझाव प्रतिवेदनमाथि छलफल गरेर अन्तिम निर्णय लिएको स्थिति छैन। फेरि अहिले हामी संवैधानिक परिषदमा भएको ज्यादतीपूर्ण नियुक्ति, म त भन्छु त्यो त गुण्डागर्दी टाइपको छ। पत्रकार साथीहरू, यो सामान्य खालको छैन। अब न सुनवाई छ, सुनवाई समिति छैन, सभामुखले चाहिँ यो सुनवाई समिति पनि नभएको, प्रक्रिया नपुगेको भनेर फिर्ता पठाएको स्थिति छ। यो बेलामा 10 थरीका नारा लगाउनु भन्दा नारा जे आन्दोलनको आजको ठोस कार्यक्रम हो त्यही केन्द्रित गरौँ भने हो। नारा त थुप्रै लाउन सकिन्छ। एकातिर एमसीसी बारे औपचारिक पार्टीले निर्णय गरिसकेका छैन, त्यो अवस्थामा अर्कोतिर आन्दोलन एउटा विषयलाई केन्द्रित गरेर त्यसमा प्रतिवाद गर्नको लागि बोलाइएको छ। 10 वटा 50 वटा नारा लाउन थाल्यो भने झन् त्यसले चाहिँ हाम्रो जो प्रहारको निशाना हो त्यो कमजोर हुन्छ भन्ने अर्थमा मात्रै मैले त्यहाँ बिचमा प्याट एउटा लगाइदिनु भयो। न विषय छ न प्रसङ्ग। अब सङ्घर्ष समितिले बनाएका नारा एकातिर छन्, अब बिचमा प्याट हालिदिएको छ। मलाई के भयो भने छ्याक्क दिमा यो घुस्यो भने जस्तो पर्यो क्या मलाई। हुने नारा लाउनु पर्छ नि, भनेको नारा लाउनु पर्छ। हाम्रै साथी हुने ती त त्यस्तो ठानेर मैले जतापाति पुग्त नारा नगर्नुहोस् न यसरी भनेर भने मात्रै हो। त्यसको अर्थ म एमसीसी को समर्थनमा गएँ, मैले नीति बदले भन्ने कुरा होइन। हामी पार्टीमा गम्भीर रूपमा नै त्यसको विषयलाई लिइरहेका छौँ, छलफल गरिरहेका छौँ। मैले अस्ति भर्खरै पनि अमेरिकन राजदूतसँग कुरा गर्दा पनि यसलाई परिमार्जन गर्ने सम्भावना छ कि छैन, परिमार्जन गर्न जरुरी छ। हामी हाम्रो राष्ट्रिय हित अनुसार हामी यसलाई रिजेक्ट चाहिँ गरेका छैनौँ, तर यत्तिकै चाहिँमा पनि हामी हुन्छ भन्ने पनि लागेको छैन भनिरहेको छु मैले। त्यही यो विषय त्यस्तो होइन, म त्यसलाई क्लियर गर्न चाहन्छु। अब मैले भने नि अहिले चाहिँ झन्डै 70 वर्ष नेपाली जनताले शान्तिपूर्ण सशस्त्र सबै खालका जनआन्दोलन जनयुद्ध हुँदै यहाँ आइयो। अहिलेको यो परिवर्तन शान्ति र परिवर्तन दुईटै एकअर्कासँग घनिष्ठ रूपले जोडिएको छ। अहिले सरकारले जुन परिस्थितिमा जसरी विघटन गर्यो संसदको र देशलाई एउटा ठुलो संवैधानिक राजनीतिक सङ्कटमा धकेल्ने काम गर्यो, यो चाहिँ प्रकारान्तरले देशमा फेरि गृहयुद्ध होस् भन्ने चाहेको हो केपी ओलीजीले। किनकि यो संविधान त शान्तिको पनि अङ्ग हो नि त। 10 वर्षको लामो युद्धलाई र ठुलो आन्दोलनलाई एउटा निकास दिने, जनआन्दोलनलाई पनि निकास दिने संविधान पो हो यो त। यो संविधानलाई कुल्चिने भनेको त शान्तिलाई पनि कुल्चिने भने हो। मैले बडो प्रश्नसँग भनेको छु, म आफै शान्ति प्रति प्रतिबद्ध, बहुदलीय प्रतिस्पर्धाप्रति प्रतिबद्ध। अब फेरि हिंसा फेरि युद्धतिर जाने भन्ने कुरा हुनै सक्दैन। मैले भनेको छु मेरो कमिटमेन्ट हो यो, म तपाईहरुको अगाडि पनि फेरि दोहोर्याउन चाहन्छु। तर शान्ति र आन्दोलनको पर्यायको रूपमा आएको संविधानलाई कुल्चिने भनेको शान्ति भङ्ग गर्ने कुरा पनि हो। लोकतन्त्रको हत्या गर्ने भनेको, अराजकताको सुरुवात गर्ने भनेको पनि हो। म नगएर, हाम्रो पार्टी नगएर सबै चिज ठिकठाक हुन्छ भन्ने त छैन। यदि राज्यले र नेतृत्वले दुर्घटनातिर देश लग्यो भने त फेरि कहीँ न कहीँबाट कोही न कोहीले अराजकताबाट त फाइदा उठाउँछ। कहीँ न कहीँ एक्सट्रिमिजमले फेरि टाउको उठाउन सक्छ, अतिवाद आउन सक्छ त्यो दक्षिणपन्थी कोणबाट र त्यो चाहिँ उग्र वामपन्थी कोण जतैबाट पनि आउन सक्छ। पत्रकार साथीहरू, विषय यस अर्थ मैले गम्भीर देख्छु। यो सामान्य छ, अलिअलि भयो, केपीले गरे, माधव नेपाल र प्रचण्ड नारायण काजीले गरे भने जस्तो होइन यो विषय। यो राष्ट्रसँग र लोकतन्त्रसँग, शान्तिसँग र संविधानसँग रिलेटेड यति गम्भीर जीवन र मरणको विषय भएर यो खडा भएको छ। त्यहाँ पत्रकार साथीहरूसँग म यसलाई
तेस्रो जनआन्दोलन हुन्छ कि हुँदैन भन्ने भन्दा पनि यो इस्युलाई सच्याइन्छ कि सच्याइँदैन भन्ने कुरा हो। लोकतन्त्रको रक्षा हुन्छ कि हुँदैन, संविधानको रक्षा हुन्छ कि हुँदैन, शान्तिको रक्षा हुन्छ कि हुँदैन भन्ने सवाल हो यो। त्यसकारण यदि केपीजी जसरी पहिला त संसद भङ्ग, त्यसपछि अहिले संवैधानिक परिषदमा यो चाहिँ खालको नौटङ्की र यो निरङ्कुशताको यो पराकाष्ठा यस्तै गर्दैन। अब अर्को अरे फेरि के गर्ने रे, फेरि सङ्कटकाल लाउने रे, के गर्ने रे भन्ने जे छन् त्यो हुन्छ भनेपछि त जनता उठ्छ। नेपाली जनता महान छन् भन्ने छ मेरो हाम्रो बुझाइ। जनता उठ्छ, किन जनता उठिसके भने पनि हुन्छ। अब त खालि 2-4 दिन समय मात्रै बाँकी हो। मैले भने नि बेस्ट ब्रेनहरू हामी एक ठाउँमा छौँ। तपाईँ पूर्व प्रधान न्यायाधीशहरू हेर्नुहोस्, उनीहरूको क्षमता, उनीहरूको चाहिँ ब्रेन हेर्नुहोस्, उहाँहरू कहाँ हुनुहुन्छ। अस्ति निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्तहरू 5 जना गएर निर्वाचन आयोगमा भनेको कुरा त तपाईँहरूले सुन्नुभयो होला। ती पनि त नेपालका बेस्ट ब्रेन हुन् नि। शान्ति प्रक्रियादेखि भोजराज पोखरेलदेखि तपाईँ नीलकण्ठ हुँदै अयोध्यीसम्म आउँदाखेरिका ती नामहरू पनि नेपालको शान्तिको निम्ति, संविधान निर्माणको निम्ति, लोकतन्त्रको सुदृढीकरणको निम्ति ठुलो भूमिका खेलेका व्यक्तित्वहरू हुन् नि। नियम कानुन र व्यवस्था जे छ संविधानभन्दा बाहिर जान पाइँदैन भन्ने सबैको छ। नागरिक आन्दोलन भन्नुहोस्, तपाईँ पत्रकारहरू भन्नुहोस्, बुद्धिजीवी प्राध्यापकहरू भन्नुहोस्, राम्रो स्वच्छ दिमाग भएका मान्छे जति यसको विरुद्ध खडा भइ नै सके र यो राष्ट्रको स्वाधीनताको सवाल पनि हो भन्न चाहन्छु म। यो राष्ट्रिय एकतालाई कायम राख्ने सवाल पनि हो, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने सवाल पनि हो। मेरो बुझाइ त के छ भने केपीजीले आत्मसमर्पण गरिसक्नुभयो दक्षिण पन्थका अगाडि, प्रतिगमनका अगाडि। उहाँले आत्मसमर्पण गर्नुभयो भने हामी पनि गर्छौँ, नेपाली जनताले पनि आत्मसमर्पण गरिदिन्छ त, गर्न सकिन्छ त भन्दा कुनै हालतमा गर्न सकिँदैन। त्यसकारण यो सवाल फेरि पनि सत्य र असत्यको, निरङ्कुशता र लोकतन्त्रको लडाईँ भइसकेका छन्। त्यहाँ पत्रकार साथीहरू तपाईँहरू खुद्रा मसिना माधव नेपाल प्रचण्ड केपी ओलीको भन्नेतिर नजानुहोस् क्या, धेरै जरुरी छैन। यो लडाईँ अर्को ठाउँमा पुगिसकेको छ। श्वेत पत्रको कुरा मैले गरि नै सकेँ। अब यो संवैधानिक नियुक्तिबारे काङ्ग्रेसको चाहिँ चुपचाप छ भन्ने जस्तो त मैले हेर्दिनँ। फेरि मैले हेर्दा त के अरे काङ्ग्रेसको प्रवक्ताको यो गलत छ भनेर वक्तव्य नै आएछ। अरू नेताहरूले हाम्रो विरोध छ भनेर बोलिराख्नु भएकै छ। त्यसकारण काङ्ग्रेसले पुरै समर्थन गर्यो भने लाग्दैन। अब शेरबहादुरजीलाई केही अप्ठ्यारो होला, उहाँको कुरा अलिकति त अप्ठ्यारो हो, तर काङ्ग्रेसबाट त प्रवक्ताले बोल्ने भने त काङ्ग्रेसकै त भर्सन होला। मैले त त्यो त्यस्तो ठिक हो भन्ने भने त देख्दिनँ म, ठिकै हो भनेको देख्छु मैले। जनता समाजवादी पार्टी त सिधै विरोध, हामीले जुन भाषामा हाम्रो पार्टीले हो त्यही भाषामा जसपाले विरोध गरेको छ। अझ सुनवाई समितिको चाहिँ अध्यक्ष हाम्रो चाहिँ के अरे लक्ष्मणलाल कर्ण हुनुहुन्छ। उहाँ त यति यो त सबै हत्या भयो भन्नेमा हुनुहुन्छ। उहाँ सभामुखसँग सल्लाह गरेर लौ न यसलाई रोक्न पर्यो भन्ने मध्ये उहाँ नै हो। उहाँ पनि जसपाकै हो भन्दाखेरि त तपाईँ कानुनी रूपले पनि संवैधानिक रूपले पनि सही ठाउँमा भएका सही ब्रेनहरू सबै त विरोधमै छन्। त्यसकारण यो सबैको नै साझा सहमति नै म देख्छु यसमा। त्यस्तै तपाईँहरूले सोध्नुभयो भित्रभित्रै वार्ता भएको छ अरे विप्लवसँग भन्ने कुरा। अब यो भित्र र बाहिर भन्ने हाम्रो केही पनि हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने हामीले माधवजीले त 2 वर्ष अगाडि नै सार्वजनिक रूपले पनि भन्नुभएको थियो विप्लवहरूलाई प्रतिबन्ध लगाउनु भन्दा पनि उनीहरूलाई वार्तामा ल्याएर मूलधारमा ल्याउन सके राम्रो भनेर उहाँले नि बोल्नु भएको थियो, हामीले नि भनेको थियौँ। त्यति बेला विप्लव समूहलाई प्रतिबन्ध लगाउने कुरामा न पार्टी कमिटीमा कहीँ छलफल भयो, न म अध्यक्ष, 2टा अध्यक्ष मध्येको एउटा अध्यक्ष मसँग एक शब्द सोधियो। एकैचोटि क्याबिनेटबाट प्रतिबन्ध लगाएको घोषणा गरियो। हामीले यसरी नगर्न पर्थ्यो, पार्टीमा नि छलफल गरे हुन्थ्यो। एकैचोटि प्रतिबन्ध लगाउँदा झन् परिस्थिति झन् राम्रो हुँदैन भन्ने भित्र हामी हौँ। म माधवजी नामिकाजी हाम्रो यो टिमै त्यस्तो हो। केपी चाहिँ होइन, गर्नै पर्छ भन्ने हो। तर अहिले चाहिँ फेरि केपीजी चाहिँ ले वार्ता भनेर चिठी पठाउनु भयो अरे या चिठी पठाउँदै हुनुहुन्छ अरे, के सुनिया छ। ठिकै छ, उहाँले गर्नुहोस्।
त्यसको निम्ति हाम्रो भनाइ चाहिँ तपाईँ साँच्चै वार्ताप्रति तपाईँ इमान्दारितापूर्ण ढङ्गले विप्लवलाई पनि ल्याउन चाहनुभएको हो भने सबभन्दा पहिला त प्रतिबन्ध हटाउनु पर्यो। प्रतिबन्ध पनि राखिराख्ने अनि वार्ता नै गर्छु भनेको त्यहाँ त पोलिटिकल्ली मिल्दैन, त्यो त अन्तर्विरोधी कुरा हुन्छ। हाम्रो भनाइ त्यहाँ छ, आउने हो वार्तामा भने हाम्रो समर्थन हुन्छ। अब मैले भित्रभित्रै गरेको छु भन्ने कुरा चाहिँ त्यो होइन। मैले चिन्छु सबै साथीहरूलाई हिजोको आन्दोलनमा सहयात्री हुनुको नाताले। त्यहाँ विभिन्न साथीहरूले उनीहरूसँग कुरा गरेर विभिन्न रिपोर्टहरू म कहाँ आइरहेको छ। मैले त्यो रिपोर्टबारे आफ्नो प्रतिक्रिया दिइराखेको हुन्छु। त्यसरी अप्रत्यक्ष त कुराकानी भइराखेको हुन्छ, तर प्रत्यक्ष र भित्रभित्र वार्ता चाहिँ मैले गरेको छैन। यो कुरा प्रष्ट हो। अब अर्को, अब जनता तपाईँहरूले सोध्नुभयो नि, हामीले मैले अघि श्वेत पत्रको कुरा नि गरि नै सकेँ। तपाईँहरूले हेर्नुभयो भने सुरुमा त हामीले केपीजीले यो विघटन गर्ने, संविधानको हत्या गर्ने, लोकतन्त्रको हत्या गर्ने बाटो पक्रिनु भयो भनेपछि हामीले केपीको बारेमा अलि बढी आलोचनात्मक टिप्पणी पक्कै पनि गऱ्यौँ। तर तपाईँ पछिल्लो चरणमा हेर्नुभयो भने हाम्रो ध्यान चाहिँ केपीलाई गाली गर्नुमा धेरै छ। सुशासन किन कायम हुन सकेन? हामीले घोषणा पत्रमा त धेरै राम्रा कुरा भनेका हौँ। चुनावको बेलामा हामी किसानलाई के दिन्छौँ, उत्पादन वृद्धि, वैज्ञानिक खेती प्रणाली, व्यवसायीकरण कृषिको, त्यसको निम्ति राज्यको तर्फबाट पर्याप्त अनुदान, युवाहरूलाई रोजगारी, उद्योग धन्दा र कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने र धेरैभन्दा धेरै युवाहरूलाई रोजगारी सृष्टि गर्ने, रोजगारी दिन नसके बेरोजगार भत्ताको व्यवस्था गर्ने, सबैलाई समावेशी समानुपातिक प्रतिनिधित्व भइसकेपछि उत्पीडनमा परेका वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको लागि सम्मानजनक जीवनयापनको वातावरण, हाम्रो देशमा जस्ता र मेटेरियल्सहरू छन्, कच्चा पदार्थ, साधन स्रोतहरू, प्रकृतिले हामीलाई जे दिएको छ त्यसको समुचित सदुपयोग, ठुला उद्योगहरू, त्यसमा पनि अझ कृषिमा आधारित उद्योगहरू, हाइड्रो, यो सबै कुरा चाहिँ हामीले भनेको हो नि। र हामी पारदर्शी शासन दिन्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ, सुशासन दिन्छौँ भने हो नि। 3 वर्षसम्म हामीले त्यसको निम्ति प्रयास गऱ्यौँ। तर अब मुख्य नेतृत्व र सरकारको प्रधानमन्त्री नै नेगेटिभ भएपछि हुँदो रहेनछ। हामी त सङ्घर्ष गर्ने मात्रै भयो त्यहाँ। तपाईँहरूलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु। पहिलो चाहिँ नीति कार्यक्रम र बजेट प्रस्तुत गर्दा जस्तो नीति कार्यक्रम र बजेट आयो, संसदभित्र तपाईँ दृश्य सम्झिनु होला, हाम्रा साथीहरूलाई हामीले रोक्नै सकेनौँ। हामी चाहिँ पार्टी अनुशासन भनेर हामी आफै चाहिँ खुला विरोध गर्न अप्ठ्यारो भयो। हामीले भित्र चाहिँ आलोचना गऱ्यौँ, यो बेठिक भयो। नीति कार्यक्रमबारे पनि पार्टीमा पुरै नगरिकन सरकारले जबरजस्ती ल्यायो, यो तरिका पनि गलत भयो र कार्यक्रम पनि गलत छ भनेर आलोचना त गऱ्यौँ। बजेट पनि, यो बजेटले हाम्रो घोषणा पत्रको मर्म र भावनालाई पक्रेन। यो बजेट त अर्कै दिशातिर गयो। यो समाजवाद उन्मुख छैन यो बजेट, यो उदार पुँजीवाद उन्मुख छ, यो दलाल पुँजीपतिलाई पोस्ने खालको भयो भनेर हामीले भन्यौँ। तर हामीले सांसदलाई रोक्न सकेनौँ। तपाईँहरूले दृश्य सम्झिनुहोस् त, संसदभित्र हाम्रै साथीहरू झन्डै झन्डै विद्रोह गर्ने जस्तो हो। पहिलो बजेट आउँदा उहाँ झन्डै 2/3 सरकार बनाइया छ। जनतालाई अब के नहुन्छ भन्ने परेको छ, पारिएको पनि छ। तर सरकार उल्टो बाटो हिँड्न थालिहाल्यो। विरोध त त्यति बेलै भयो। दोस्रो बजेट आयो त्यस्तै भयो, तेस्रो आयो त्यस्तै भयो। अब म के भन्छु तपाईँहरूलाई भने हामीले अब गर्ने भनेको त हामीले सुशासन र हामीले घोषणा पत्रमा गरेका सङ्कल्पहरू, प्रतिबद्धता अनुसारको सरकार बनाउने भने हो। केपीलाई त्यही गराउन बल गरियो, भएन। उनलाई करेक्सन गर्न हामीले कम मेहनत गरियो भन्ने होइन, धेरै मेहनत गरियो। तर केपी चाहिँ करेक्सन हुनेतिर भन्दा अझ निरङ्कुश, अझ आई एम द स्टेट भने जस्तो गरी मै नै हो सबै भने जस्तो। जबकि लोकतन्त्रको एउटा फन्डामेन्टल सबैले बुझ्ने विश्वव्यापी मान्यता के हो भने बहुमतको शासन, अल्पमतको प्रतिपक्ष। जहाँ पनि छलफल गर्ने बहुमतको निर्णय मान्ने, पार्टीभित्र पनि बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ। यो विश्वव्यापी हो। यो जहाँ कहीँ लागु हुन्छ। अल्पमतको मानेर त हिँड्दैन नि कोही नि।
तपाईहरुले यो कुरा त देख्नु भएको छ। पहिलेदेखि हाम्रो प्रतिबद्धता पनि त्यही हो। फेरि यो प्रणाली अन्तर्गत केपीजी सचिवालयमा अल्पमत, स्थायी समितिमा 1/3 मात्रै, केन्द्रीय समितिमा 1/3 मात्रै, संसदभित्र 2/3 बहुमत उहाँको विरोधमा छ संसद। अनि त्यसो भएपछि उहाँले त सजिलै छोड्दिएपछि त समस्या हल हुन्थ्यो नि त। जतासुकै अल्पमतमा परेको कुरा त अब जगजाहेर छ। तपाईहरुले बुझ्नु भएको छ जतासुकै उहाँ अल्पमतमा किन पर्नुभयो त। हामी माधवजी लगायतको हाम्रो टिम बहुमतमा के गरी भयो, हामीले जालझेल गरेर भयो र। तीनटा पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री, मन्त्रीहरूको लस्कर, 12-15 वर्ष पार्टी चलाएको माधवजी 16 वर्ष, झलनाथजी पनि 12-15 वर्ष पार्टी प्रमुख, प्रधानमन्त्री, म आफै, अरू साथीहरू पनि। हामीतिर बहुमत के गरी भयो? उहाँले बनाए हुन्थ्यो नि त बहुमत। उहाँको त्यही आचरण व्यवहार र निरङ्कुश शैलीका कारण चाहिँ सबै साथीहरू विरोधमा जाने स्थिति भयो। लोकतन्त्रको रक्षाको लागि उहाँको चाहिँ तानाशाही र उहाँको अहङ्कार र दम्भका विरुद्ध सङ्घर्ष गर्नुपर्ने बाध्यता हामीलाई आइलाग्यो। सङ्घर्ष गर्दा हाम्रो एकता भयो, विचारमा एकता भयो, विधिमा एकता भयो। उहाँ जतासुकै अल्पमतमा पर्नुभयो। अनि अहिले आएर चाहिँ सबैतिर भाँचकुच पारेर सिद्ध्याइदिन्छु भन्ने खालको बुद्धिमा उहाँ जानु भएको छ। उहाँमा लोकतन्त्रको एक रौँ पनि चाहिँ मान्यता भएको भए जतासुकै अल्पमा म भए त हेर्नुहोस्, मलाई त तपाईँहरूले अब हुन त मेरा पनि कमजोरी छैनन् भन्ने होइन, तर म सक्दिनँ। म माताजी पनि सक्नुहुन्न, हामी सक्दैनौँ। जतासुकै अल्पमा पर्दा पनि केलाई भत्काइदिन्छु, त्यो पनि नियम तोडिदिन्छु, संविधान पनि बाँधिदिन्छु, लोकतन्त्रले जाँच लिन्छ। हामी त भन्नै सक्दैनौँ, हामी त छोडिदिइहाल्छौँ। तर उहाँ चाहिँ त्यता जानुभएको छ। अब कसले उहाँलाई उचालेको छ त्यो पनि तपाईँ हामीले देखाएको छौँ। त्यसकारण अब जनता चाहिँ मैले हेर्दा के देख्छु भने 2-4 दिन ढिलो छिटो मात्रै हो, जनता आम रूपमा सडकमा आउने स्थिति बन्छ र यो निरङ्कुशता परास्त हुन्छ। 250 वर्ष पुरानो सामन्ती शासन उल्ट्याउन सक्ने नेपाली जनता, शान्तिलाई के अरे युद्धलाई शान्तिमा रूपान्तरण गरेर गणतन्त्रसम्म पुर्याउन सक्ने नेपाली जनताले यो तानाशाहीलाई चाहिँ स्वीकार्छन् भन्ने मलाई कहीँ कतै लाग्दैन। हामी चाहिँ अन्तिमसम्म लड्न तयार छौँ। कोही बेला के भ्रम हुँदो रहेछ भने अब अहिले अदालतमा केस छ, निर्वाचन आयोगमा केस छ, अनि हल्ला पनि छ, सेटिङ छ अरे, सेटिङ भन्ने। सबभन्दा ठुलो सेटिङ त जनताको सेटिङ नै हुन्छ। जनता उठेपछि सब सेटिङहरू भत्किन्छन् भन्ने नै लाग्छ। र कसैलाई लागेको छ सेटिङ अनुसार फैसला हुने, नेपाली जनताले खुरुखुरु मान्छ भने त्यो ठुलो भ्रममा छ। त्यो भ्रम कसैले नपाले हुन्छ। हामीले बुझेको कुरा के भने संविधान मिचिएको छ, लोकतन्त्रको हत्या गर्ने प्रयास भएको छ, त्यसलाई करेक्सन गर्ने हो। संविधान मिचिए गरेर चाहिँ चुनाव गर्यो भने त्यो चुनाव पनि असंवैधानिक हुन्छ, अवैधानिक हुन्छ। त्यसले कुनै समस्याको हल दिँदैन। यो भ्रम पनि कसैले नपाले हुन्छ। प्रतिगमन हुने, असंवैधानिक र अलोकतान्त्रिक कदम हुने, अनि त्यसैले आयोजना गरेको चुनाव संवैधानिक र वैधानिक र लोकतान्त्रिक हुन्छ त नेपाली जनताले नि खुरुखुरु मान्छ त भन्दा त मान्दैन। यो कुरा पनि प्रष्ट होस् भन्ने म चाहन्छु। अब तपाईहरुले सोध्नुभयो त्यो निर्वाचन आयोगको कुरा पनि त्यही हो। निर्वाचन आयोगले संविधान अनुसार गर्छ भन्ने हामीलाई अहिले पनि अझै पनि हामी भरोसा गरेका छौँ। अदालतले पनि गर्छ भनेर भरोसा गरेका छौँ। गरेन भने के हुन्छ भने अब चाहिँ अब यो त मैले त भने नि यो कयामत हुन्छ भन्ने गरेको छु कहिलेकाहीँ म। अब यो चाहिँ अहिले सोध्ने विषय होइन। भएन भने त्यति बेलै हुन्छ। जे हुन पर्ने त्यही बेला हुन्छ। तर जे हुन्छ राम्रो हुँदैन, त्यो पक्का हो। तर हामीले अहिले पछिल्लोचोटि निर्वाचन आयोगमा गरेको कुराकानी अनुसार चाहिँ फेरि हाम्रो विषय हामीले प्रष्ट राखेका छौँ। संविधानले नि प्रष्टै भनेको छ, ऐनमा पनि प्रष्टै छ। अन्तिममा पार्टी विभाजित भयो भने कसलाई के को आधार भन्दाखेरि बहुमत 50+1 भएपछि मान्यता पाइहाल्छ। हामीसँग मोर देन 2/3 हुँदा त आँखा चिम्लेर गर्नलाई केही गाह्रो छैन। गर्छ निर्वाचन आयोग भन्ने नै हामीलाई लाग्छ।
अब विचारको लडाइँ होइन यो भनेर भन्नुभएको छ। अहिलेको खुसीको कुरा के भएको छ त फेरि भने अहिलेको यो आन्दोलन युवा पुस्ता जोडियो। तपाईँहरूले भन्नु नि खालि तपाईँहरू आफै मात्रै बुढा खाडा। अहिलेको आन्दोलनको विशेषता चाहिँ युवा पुस्ता जोडियो फेरि राजनीतिमा। कता कता के होला जस्तो डर भएको थियो। यो प्रतिगमनपछि विद्यार्थीहरू, युवाहरू, सबै मजदुरहरू, किसानहरू, सबै तहका पनि एज ग्रुप हेऱ्यो भने युवा पुस्ता नै सबभन्दा बढी छ अहिले आन्दोलन। त्यसकारण यस अर्थमा नेगेटिभली एउटा पोजिटिभ चिज उत्पादन हुँदैछ। युवाहरू फेरि एकचोटि राष्ट्रप्रति, फेरि एकचोटि लोकतन्त्रप्रति जागरुक हुने वातावरण बनेको छ। यसलाई तपाईँ पत्रकार साथीहरूले नै अझ प्रोत्साहित गर्नुपर्छ। र हामी त तपाईँहरूले भने जस्तै हामी त अब जीवनको उत्तरार्धतिर, त्यो पनि अब 2-4 वर्ष कति हो को स्थितिमा छौँ। हाम्रो आशा भरोसा र हामीले गर्न चाहेको युवाहरूकै निम्ति हो। हामी रोजगारी दिन्छौँ भनेको नि लिडरसिप भने ठुलो कुरा रहेछ क्या पत्रकार साथीहरू। लिडरसिप भने ठुलो, कसको हातमा लिडरसिप हुन्छ भन्ने कुरा धेरै ठुलो कुरा हुँदो रहेछ। लोकतान्त्रिक आन्दोलनमा लिडरसिपले के भूमिका खेल्यो, शान्तिमा लिडरसिपले के भूमिका खेल्यो, संविधान निर्माणमा के भूमिका खेल्यो। अहिले मेरो त सपना थियो, हाम्रो त सपना थियो, अब त कम्युनिस्ट पार्टीको बहुमत भएपछि राम्रोसँग विकासमा लाग्न पाइएला, जनतालाई सबैलाई खुसी बनाएर लिएर जान पाइएला भनेको त लिडरसिप त्यस्ता मान्छेको हातमा परेपछि त उल्टो पो भयो। त्यही कारण हामी पनि चाहिरहेका छौँ युवाहरूलाई नै अगाडि ल्याउँ, हामी त्यो वातावरण बनाउन बल गरिरहेका छौँ। र अर्को हामी आफै युवा बन्न नि बल गरेका छौँ है। किन बोल्नु होला, सडकमा अहिले यो उमेरमा सडकमा पोलिटिक बस्ने भनेको चाहिँ त्यो युवा हुने कोसिस पनि हो। अब यो विचारको लडाइँ होइन भन्ने कुरा चाहिँ अब गयो, यो विचारकै हो, प्रवृत्तिकै हो, सत्य र असत्यकै लडाइँ हो। अब कम्युनिस्टहरूले जो अवसर प्राप्त गरेको अब नप्राप्त गर्ने खतरा पैदा भयो भनेर तपाईँले भनेकोमा म सहमतै छु। खतरा पैदा चाहिँ भएको छ। कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने यो काम केपी ओली मार्फत सबै देशभित्र बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादीहरूले गरे। केपीजी आत्मसमर्पण गरेकै हो। त्यसकारण त्यो खतरा पैदा भएको त छ, तर अब चाहिँ हुनै सक्दैन भन्ने चाहिँ स्थिति होइन। अहिले पार्टीगत रूपमा र स्पिरिटको कुरा गर्नुहुन्छ भने हामी जस्तो सुकै तहमा गएर भए पनि जनतालाई विश्वास नदिने, आफ्ना गल्ती कमजोरी सच्याउने, जनताको सेवाको निम्ति समर्पित भएर लाग्दा फेरि पनि कम्युनिस्ट पार्टीलाई बहुमतमा ल्याउन सकिन्छ भन्ने विश्वास हाम्रो छ। तपाईँ अहिले त हामी त झन् तपाईँले देखिराख्नु भएको छ, चाहे त्यो पुस 14 गते हामीले काठमाडौँमा गरेको प्रदर्शन होस्, या अस्ति माघ 9 गतेको प्रदर्शन होस्, या अहिले पछिल्लोचोटि माधवजी र मसँगै गइयो बुटोलको या विराटनगरको या धनगढीको हो, या अरू सुर्खेत लगायत बाँके बर्दिया विभिन्न ठाउँमा जे देखिएको छ। अब बिस्तारै अत्यधिक ठुलो सङ्ख्या कार्यकर्ताले कुरो बुझ्दै गएको स्थिति छ, जनताले कुरो बुझ्दै गएको स्थिति छ, सहीको हो गलतको हो भन्ने कुरा छुट्याउन थालेको स्थिति छ। त्यसकारण हामी निराश चाहिँ छैनौँ, हामी जित्छौँ। हामीले फेरि एकचोटि वातावरण बनाएर पहल कदमी लिएर यो राष्ट्रको नेतृत्व लिन सक्छौँ भन्ने आत्मविश्वास साथ हामी हिँडेका छौँ। म पत्रकार साथीहरूलाई यो कुरा जनतालाई कन्भे गरिदिन पनि म आग्रह गर्न चाहन्छु। राम्रो भएको भए मैले अघि नै भनिसकेँ, हाम्रो त सपना त अर्कै थियो नि। अब यो संघीयताले विकृति भएको होइन, संघीयता लागू नै भएन। संघीयतालाई हो, संघीयताप्रति जनतामा वितृष्णा फैल्याउने गरी सरकारले काम गर्यो। किनभने केपी ओलीजी संविधान बनाउने बेलामा पनि समावेशिता र संघीयता भनेको मन पराउनु हुने थिएन। उहाँले विधेयकहरू बनाउँदा, ड्राफ्ट गर्दा पनि संघीयता विरोधी ढङ्गले ल्याउनु भयो, पार्टीमा नगरिकन। कर्मचारी वितरण गर्दाखेरि पनि उही केन्द्रीकरण, उही पहिलाकै शासन सत्ता जस्तै केन्द्रीकृत शासनको जस्तै गरी बनाउन खोज्नुभयो। अनि बजेट विन्यास गर्दा पनि उहाँले केन्द्रीकरणलाई नै जोड दिएर गर्नुभयो र संघीयता काम छैन, यसले केही नै गर्न सक्दो रहेनछ भन्ने पार्ने ढङ्गले गरियो। गल्ती त्यहाँ भयो, संघीयता आफै गल्ती होइन।
संहिताले त हामीले त सपना सिंहदरबारको अधिकार प्रदेशमा, सिंहदरबारको अधिकार गाउँ गाउँमा भने हो। त्यसो भयो भने जनता आफै मालिक हुन्छन् शासन सत्ताको भन्ने हो यसको सपना त। तर यसलाई पहिल्यै भाँचकुच पारेर यो ठिक छैन भन्ने बनाउन खोजियो, समस्या त्यहाँ हो। संहिता आफै समस्या हो। संहिता भएका देशहरू जहाँ छन्, चाहे स्विजरल्यान्ड भन्नुहोस्, चाहे दुनियाँका थुप्रै देशहरू भन्नुहोस्, संहिताले विकासलाई बाधा पारेको छ, बरु जनतालाई धेरै अधिकार सम्पन्न बनाएको छ, विकासलाई गति दिएको छ। नेपाल जस्तो देशमा यसले गति दिनु पर्ने हो, दिने कुरा हो। तर नेतृत्व नै यसको विरुद्ध भइदिएपछि चाहिँ अहिले बदनाम गर्न खोजिएको छ। हामी यसलाई करेक्सन गर्न चाहेका छौँ। अब माधवजीले प्रधानमन्त्री हुन, के अरे अध्यक्ष हुन हतार गर्नुभयो भन्ने पनि उठ्या छ भनेर राख्नुभयो, त्यो होइन। हाम्रो विधानमा नै, नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानमा 2 अध्यक्षको व्यवस्था छ। महाधिवेशन नहुँदासम्म 2 अध्यक्षलाई कायम राख्ने कुरा गरिएको छ। त्यसकारण केपी ओलीले अनुशासनहीन काम गरेर उहाँलाई अध्यक्षबाट हटाइएपछि विधानको व्यवस्था अनुसार नै अर्को कसै न कसैलाई अध्यक्ष बनाउनै पर्थ्यो। वरिष्ठ नेता कमरेड माधव कुमार नेपाललाई नै सर्वसम्मतिले अध्यक्ष निर्वाचित गरियो। त्यसकारण यो भ्रम नहोस् कसैले, उहाँ त के 3 नम्बरमा जान नि तयार हुनुभएको थियो, माधवजी तपाईँले देख्नुभयो हतारो भएको भए त त्यो नमाने हुन्थ्यो नि त। 2 नम्बरमा भने 2 नम्बर, 3 नम्बर भने 3 नम्बर हुन तयार मान्छेलाई अध्यक्ष हुन हतारो गरेको भनियो भने त्यो चाहिँ न्यायपूर्ण हुँदैन। तपाईँ क्लियर हुनु होला। त्यसमा हामीले 2टा अध्यक्ष महाधिवेशनसँग राख्नै पर्ने हुन्छ। विधानमा 2टा अध्यक्ष भनेको चाहिँ केपी ओली र प्रचण्ड हो भनेर त लेखा छैन नि। यहाँ कतिपय केपी ओली र प्रचण्ड को हो त अध्यक्ष भनेर पनि भ्रम छ। 2 अध्यक्ष प्रणाली बनाइए हो। महाधिवेशन नहुँदासम्म 2 अध्यक्ष प्रणाली भन्ने हो विधानमा। केपी र प्रचण्ड हुने या प्रचण्ड र केपी हुने भन्ने होइन। मर्न सकिन्छ नि त। केपी र प्रचण्ड मरे भने अनि अध्यक्ष नहुने हुन्छ त। यो बडो विचित्र कुरा गरे होइन कि केपीले। निर्वाचन आयोगमा पनि त्यही पनि मै हो 1 नम्बर भनेछ नि। 1 नम्बर 2 नम्बर भन्ने कहीँ पनि छैन। पहिलाको सहमति पनि 2टा बराबरी भन्ने हो होइन। विधानमा पनि 2टा बराबरी भन्ने हो, हैसियत अधिकार। जबरजस्ती उनले आफूलाई 1 नम्बर बनाएको छन् कि यो। अब म पनि त्यस्तै छु हेर्न सक्छु। बाटो भन्ने कि सोझो भन्ने कि उदार भन्ने कि भावुक भन्ने कि 1 नम्बर। अब हेर्नुहोस् तपाईँभन्दा 3टा भोटा मैले बढी फटाएको, मलाई 1 राख्दिनँ नि त। के भयो त भनेपछि मैले मान्ने। अहिले त निर्वाचन आयोगमा म 1 नम्बर भन्नुहुन्छ भन्ने लागेको भए त ज्यानलाई मान्दैन। कुरो भन्नुभयो कि यो कस्तो अत्याचारी भयो क्या यो। फेरि अनि अध्यक्षलाई कारवाही गर्न नपाउने भन्ने त हुँदैन नि। केन्द्रीय समितिको 2/3 बहुमतले त मजाले कारवाही गर्न सक्छ, बहुमतले गर्न सक्छ नि कारवाही। गर्यो कारवाही, माधवजी हुनुभयो, हामी फेरि विधानअनुसार अगाडि बढिरहेका छौँ। यो त सिधा कुरा छ यो। अब अर्को चाहिँ यो मैले कहीँ पनि त्यस्तो कम्युनिस्ट र क्रिस्चियन एउटै हुन् भनेको कहीँ पनि छैन। यो कस्तो भाषा कताबाट आयो। मैले भनेको के हो भने धर्मनिरपेक्षता हुनुपर्छ, राज्य धर्मनिरपेक्ष हुनुपर्छ भन्ने कुरामा जो सहमत छन् तिनीहरूसँग कुरा मिल्छ भने हो। धर्मनिरपेक्ष हुनुपर्छ राज्य भन्ने कुरामा सहमतहरूसँग कुरा मिल्छ भनेको हो। अब उनीहरूसँग दर्शनै मिल्छ, विचारै मिल्छ भन्ने कुरा सत्य होइन। अर्को तपाईँहरूले भन्नुभयो हिजो गाडीमा गइस, यो पनि होइन। अब यहाँ सेक्युरिटी अहिले पनि यहाँ सबै हुनुहुन्छ। म हिजो घरैबाट हिँडेर जान सोचेको थिएँ। हामी त छोड्न सक्दैनौँ भन्नुभयो सेक्युरिटीको सबैले, अरू साथीहरूले पनि। त्यसो भए गाडी अलिक परसम्म लैजाउँ अनि हिँडेर जाउँ भनेर आइयो। हिँडेरै गएँ म। पहिला 7 बाटोको कार्यक्रममा तपाईँहरूले पनि नोट गर्नुभयो होला। मलाई लाग्यो म 2-4वटा कार्यक्रम हेरौँ, एउटामा मात्रै बसिराखेकै हुन्थ्यो। म 1 घन्टा 1.5 घन्टा त्यही बस्नु पनि सक्थेँ। तर कोटेश्वर पनि गइहालौँ भन्ने भयो। कोटेश्वर जाने, कोटेश्वरबाट फेरि रत्न पार्क जाउँ कि भन्ने भएको थियो। रत्न पार्कमा राम्रै भइरहेको छ भनेपछि ठिकै छ, फेरि सङ्घर्ष समितिको संयोजक नै त्यहाँ हुनुहुन्थ्यो भनेर म पुलचोक गएँ। अब त्यहाँबाट पुलचोकसँग हिँडेर जाँदाखेरि त मलाई त घन्टै लाग्ने भयो। फेरि त्यसपछि त गाडी चढ्नु नै उचित हुन्छ भन्ने देखियो र चढियो। अब गाडी चढ्ने कुरालाई यत्रो बनाउनु भयो तपाईँ। हजुर, त्यसमा
जनतालाई बन्द गर भनेर हामी स्कुटर चलाउन नदिएको अवस्था थियो अनि नेताले त्यो गर्दाखेरि त्यो मेसेज चाहिँ रङ भयो भन्ने हो हाम्रो चाहिँ। बन्दको अगाडि यहाँ अब तपाईँहरूले यो यति भनिसकेपछि र मिडियामा आएपछि म सतर्क भएको छु ल धन्यवाद साथी। सतर्क हुने होइन है, आन्दोलनको आजसम्म गरेको मेरो अनुभव, हामी जो लिडरहरू हुन्थ्यौँ नि गाडीमा लेखेका हुन्थ्यौँ यो मुभ गर्ने गाडी जहाँ अनुगमन गरेर जानुपर्ने हुन्छ त्यहाँ त्यो हुँदैन भने पनि होइन है, तपाईँलाई थाहा होस्। अब त्यो विशिष्टता तपाईँहरूले विचार नियत बुझिदिनु होला त्यति हो। अहिले क्रिटिसाइज धेरै आयो भन्ने अलि धेरै आयो त्यो पनि मैले नि हेरिरहेको छु। तपाईँहरूले भन्नुभयो। ल साथीहरू धन्यवाद है।